नमस्कार। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका फेरेको छ। संविधान अनुरूप संघीय सरकार 7वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको 1.5 वर्ष भइसकेको छ। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू सङ्घ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि सङ्घले छुट्याइदिएको बजेट परिचालनका योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकारहरू रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वतः कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, सिङ्गो देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीको सन्दर्भ सामग्री हुन्। आउनुहोस् आजको प्रस्तुतिका हाइलाइट्स तर्फ लागौं। कर्णाली प्रदेशलाई कर्मचारी सञ्चय कोषबाट पनि विभेद। सञ्चयकर्ताको भूमिका भएका कर्णालीका कर्मचारीले घर निर्माणका लागि ऋण लिन पाएनन्। प्रदेश 2 को सुगम भनेर चिनिने जिल्ला बाराका नागरिक सञ्चार सम्पर्क विहीन। असार अन्तिम सातादेखि विद्युतमा भएको अवरोध अझै समाधान हुन सकेन। म्याग्दीबाट पाइलट प्रोजेक्टको रूपमा सुरु भयो हरियाली मोडल। कृषकको जग्गा भाडामा लिएर चकलाबन्दी, कृषक परिवारलाई नै रोजगारी। प्रदेश 2 को गजेन्द्र नारायण सिंह अस्पतालले आन्द्राभुँडी निक्लिएका बालकको सफल उपचार गर्यो। अत्याधुनिक सेवाका लागि अस्पताललाई उपकरणको आवश्यकता। र लमजुङमा गत आर्थिक वर्षको 1.5 अर्ब बजेट फ्रिज। प्राविधिक प्रशासनिक कर्मचारी अभावदेखि जनप्रतिनिधिको कार्यक्षमतामा प्रश्न। कर्णाली भनेपछि मानिसको दिमागमा पर्ने 2 कुरा हुन् बेकर्ता अनि विभेद। संघीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन भएपछि कर्णाली प्रदेश आफ्ना योजनाबारे बनाएर कार्यान्वयनको चरणमा छ। तर कर्णालीवासीले बेकर्ता र विभेदबाट मुक्ति भने पाउन सकेका छैनन्। संघीयता कार्यान्वयनपछि गाउँ गाउँमा सिंहदरबारको नारा लागेको थियो। तर कर्णालीका कर्मचारीहरूलाई आफ्ना सञ्चयकर्ता बनाइएको कर्मचारी सञ्चय कोषले भने कर्णालीका कर्मचारीलाई समान व्यवहार गर्न सकेको छैन। कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताहरूलाई विभिन्न शीर्षकमा ऋण लगानी गर्दै आएको छ। तर कर्णाली प्रदेशमा भने घरका लागि ऋण लगानी खुल्ला गरेको छैन। सबैभन्दा पहिला सुर्खेत सहकर्मी दिलबहादुर खत्रीको रिपोर्ट। आवास कर्जाबाट वञ्चित भएका छन्। कोषले कर्णालीमा आफ्नो लगानी क्षेत्र विस्तार गर्न नसक्दा आवास, शैक्षिक र सरल कर्जा लिनबाट सञ्चयकर्ता वञ्चित भएका हुन्। देश सङ्घीय संरचनामा गइसके पनि कोषको सङ्कुचित नीतिका कारण कर्णालीका सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित हुनु परेको नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष निरिपजङ शाहीले बताए। उनले लगानीको क्षेत्र विस्तार गर्न माग गरेको लामो समय भइसक्दा समेत कोषले झारा टार्नका लागि आवास कर्जा कार्यक्रम वीरेन्द्रनगरका 10 वटा ओडामा मात्र सीमित पारेको गुनासो गरे। कर्णाली प्रदेशका सबै पालिकाका सदरमुकामहरू पनि सहर उन्मुख भइरहेको र सेवाको राय सञ्चयकर्ता पनि सबै क्षेत्रमा बसोबास गर्ने भएकोले वीरेन्द्रनगरलाई मात्र केन्द्रित नगरिकन सञ्चय कोषले यस जिल्लाका 10 वटै यस क्षेत्रका 10 वटै जिल्लाहरूमा आफ्नो सेवा प्रवाह गरिदिनु हुनेछ। कोषले सञ्चयकर्ताका लागि काठमाडौँ, विराटनगर, हेटौडा, बुटल, पोखरा र धनगढी लगायतका स्थानमा धेरै समय पहिलेदेखि नै आवास, शैक्षिक र सरल कर्जा लगायतका कार्यक्रम लागू गरेको छ। तर उक्त कार्यक्रमहरू कर्णालीमा लागू नगरी कोषले विभेद गरेकाले विरोध स्वरूप पहिलो चरणमा ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराइएको नेपाल निजामती कर्मचारी युनियनले जनाएको छ। कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा, अन्य नगरपालिकाहरूमा, अन्य सहर उन्मुख गाउँपालिकाहरूमा सेवा विस्तार गरिदिनुपर्छ भन्ने नेपाल निजामती कर्मचारी युनियन सङ्घले ज्ञापन पत्रसहित सञ्चय कोषको शाखा कार्यालय सुर्खेतमा पेश गरेको छ। यो सेवा चाहिँ कर्णाली प्रदेशका 10 जिल्लामा निजामती कर्मचारी युनियन सङ्घले माग गरे भने हुनेछ भन्ने हामी आशा।
यता कोषका सुर्खेत शाखा प्रबन्धक कृष्ण बहादुर जीसीले कर्णालीमा आवास कर्जाको उच्च माग हुँदाहुँदै पनि सीमित स्रोत साधनसँगै प्राविधिक कारणले क्षेत्र विस्तारमा कठिनाई भइरहेको बताएका छन्। उनले आफ्नो स्तरबाट कर्मचारीका मागलाई सम्बोधन गर्न नसकिने भएकाले माथिल्लो निकायमा सञ्चयकर्ताका माग पठाएर सम्बोधन गराउने प्रयास भइरहेको जानकारी दिए। यो शाखागारले सुर्खेतले घरसावडी लागू गरिरहेको क्षेत्रमा थप विस्तार गर्नको लागि जुन किसिमको पत्र प्राप्त भएको छ त्यसलाई हामीले हाम्रो तर्फबाट अध्ययन गरेर केन्द्रमा चाहिँ हामीले लेखेर पठाउँछौँ। केन्द्रको निर्देशनअनुसार हामीले आफ्नो कार्यक्रम अगाडि बढाउँछौँ। यसमा हामी प्रतिबद्ध छौँ। लामो समयदेखि प्रदेशभरि सेवा विस्तार गर्न माग गर्दै आए पनि कोषले व्यवस्था गर्दै आएको सञ्चयकर्ताको आरोप छ। कोषले आवास, शैक्षिक र सरल कर्जा लगायतका सेवा कर्णाली प्रदेशभरि विस्तार गरेर सञ्चयकर्ताको घर बनाउने सपनालाई साकार पार्न तत्काल कार्यक्रमको थालनी गर्नुपर्ने सरोकारवालाहरूको माग छ। कर्णाली प्रदेशमा कर्मचारी सञ्चय कोषले गरेको विभेद सम्बन्धी समाचारपछि अब बारातर्फ लागौं। बारा जिल्ला समर्थर भूमि भएको प्रदेश 2 को सुगम मध्येको एक जिल्ला हो। यहाँ सञ्चारदेखि विद्युतको सुविधा पनि राम्रै अवस्थामा छ। तर बारा जिल्लाकै केही भागमा असार 25 देखि नै विद्युत अवरुद्ध भएका कारण विद्युतसँगै सञ्चार सम्पर्कविहीन भएका छन्। सरोकारवाला कार्यालयले समयमै समाधान दिन सकेका छैनन्। कार्यक्रम प्रदेश डायरीमा अब बारा सहकर्मी जितलाल श्रेष्ठको रिपोर्ट। गत असार 25 देखि अवरुद्ध भएको विद्युत अझैसम्म आपूर्ति हुन सकेको छैन, जसका कारण स्थानीय समस्यामा परेका छन्। नेपाल टेलिकमका मोबाइल ल्यान्डलाइन फोन इन्टरनेट सुविधाले प्रयोग गर्दै आएका बागदेव पूर्व टोलका सेवाग्राहीहरू सञ्चार सम्पर्क विच्छेद भएका छन्। लाइन आएको बेलामा आउँछ कि जहिले पनि लाइन भयो भने जहिले नै आउँछ, लाइन भएन भने आउँदैन कहिले। लाइन गएपछि टावर आउँदैन। अब समस्या पर्यो भने त अब मोबाइलमा टावरै नआएको फोन गर्न त झन् अवरोध भइगयो नि। अवरोध हो यो चाहिँ अब राज्य सरकारले यसलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। भारी वर्षासँगै 1.5-2 महिना यता दैनिक जसो 30-40 पटकसम्म विद्युत बन्द हुने र आउने गरिरहेको छ। यस्तो समस्या समाधान नहुँदा स्थानीय जनप्रतिनिधिहरू नै समस्यामा छन्। विद्युत आपूर्ति बन्द हुँदा आपद विपदमा फोन गर्न समेत समस्या भएको वडा अध्यक्षको भनाइ छ। फोन गर्नु पर्यो, लाइन छैन, विद्युत छैन, यहाँ चाहिँ टावर देखाउँदैन, अब मोबाइलमा टावर आउँदैन। त्यसले गर्दाखेरि चाहिँ आपतकालीन चाहिँ प्रहरीतिर खबर गर्नु पर्यो, कुनै अब भाडा नियन्त्रण बनाउनु पर्यो अथवा कुनै दैवी विपत्ति आइलाग्यो भनेदेखि चाहिँ कहीँ खबर गर्नु पर्यो भने पनि यसले चाहिँ एकदम नराम्रो असर पारेको हुनाले चाहिँ यथाशीघ्र यो व्यवस्था गर्न सम्बन्धित निकायमा चाहिँ जोडदार आग्रह गर्दछु। टावरको ब्याट्रीको ब्याकअपमा समस्या आएदेखि नै विद्युत लाइन बन्द हुँदा सेवाग्राहीलाई समस्या हुने गरेको नेपाल टेलिकम दूरसञ्चार कार्यालय निजगढका प्रमुख जगतलाल चौधरीले बताएका छन्। ब्याट्री ब्याकअपको कमीले गर्दा त्यहाँ हामीले बिटिएस सञ्चालन हुन सक्दैन, डाउन भएर बस्छ। त्यो भएर त्यो एरियाको त्यो भेगको एरियाको मान्छेहरूलाई हामीले हाम्रो सेवाबाट वञ्चित हुन जान्छौँ उहाँहरू। र यसको मर्मत सम्हारको लागि मैले सम्बन्धित निकायमा पहल गरिसकेका छु। उहाँहरूले यथाशीघ्र मर्मत गर्छु भन्ने उहाँहरूले पनि भनिराख्नु भएको छ। लोडसेडिङ मुक्त भने पनि पटक पटक गरी दैनिक 30-40 पटक भन्दा बढी निजगढमा विद्युत लाइन अवरुद्ध हुने गरेको छ। त्यसैगरी बारा, जितपुर, सिमरा उपमहानगरपालिका 16, टागिया बस्तीका 1476 घर दूरीका 8000 भन्दा बढी स्थानीयहरू वर्षौंदेखि सञ्चार सुविधाबाट वञ्चित हुँदै आएका छन्। सञ्चार सेवाबाट वञ्चित भएसँगै आपद विपदका बेला निकै समस्या आउने र अकालमा बिरामीको ज्यान समेत जाने गरेको स्थानीयको गुनासो छ। यति ठूलो समस्या हुँदा समेत समाधानको पहल भने सम्बन्धित निकायबाट हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। कर्णाली र प्रदेश 2 को समस्या समेटिएको रिपोर्टपछि अब गण्डकी प्रदेशको म्याग्दीतर्फ लागौं। म्याग्दी जिल्लाको बेनी नगरपालिकाका 4 स्थित सिंगा र आगे बगरमा हरियाली मोडल सुरु भएको छ।
जग्गाको चाकलाबन्दी गरे बढी उत्पादन गर्ने र व्यावसायिक खेती गर्ने मोडलको रूपमा पनि सुरु भएको हरियाली मोडलबाट उत्पादन पनि सुरु भएको छ। यसले कृषकहरूलाई व्यावसायिक जीवनमा प्रवेश गर्नका लागि प्रोत्साहित मात्र गरेको छैन, आयातमुखी अर्थतन्त्र रहेको समग्र नेपाललाई नै उत्पादनका लागि सन्देश दिएको छ। कार्यक्रम प्रदेश डायरीमा अब म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट। कृषिको आधुनिकीकरण र व्यावसायीकरण गरी रोजगारी सृजना गर्ने, उत्पादन बढाउने र त्यसबाट कृषकको आम्दानी बढाउने उद्देश्य राखिएको यस अवधारणालाई हरियाली मोडेल नाम दिइएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले अघि सारेको यो मोडेल नेपालमै पहिलो पटक म्याग्दीमा लागू भएको हो। दक्षिण अफ्रिकामा सञ्चालित टिम्बाली मोडेल र भारतमा 46 लाख दुग्ध उत्पादक कृषकहरू संलग्न रहेको अमूल मोडेलको फ्युजनबाट हरियाली मोडेल विकास गरिएको छ। युवाहरूलाई उत्पादनमा जोड्न अघि सारिएको उत्पादन विग्रेडको अवधारणाको हरियाली मोडेलको पाइलट प्रोजेक्ट म्याग्दीबाट सुरु गरिएको हो। हामी चाहिँ यो नेपालमा चाहिँ कृषि पेसा गर्नेहरू जति चाहिँ गरे उहाँहरू सबै गरिब हुँदै जानुभयो। हामीले चाहिँ अब कृषकलाई माथि उठाउनुपर्छ। यसलाई समूहमा चक्लाबन्दी गर्दै जुन जमिनलाई चक्लाबन्दी गर्ने र कृषकहरूले आफ्नो चाहिँ अपनत्व चाहिँ लिँदै यसलाई चाहिँ सुखिया पेसामा परिणत। 34 जना कृषकहरूको 160 रोपनी जमिन एकीकृत गरी अघि बढाइएको परियोजनामा जग्गाधनी कृषकहरूसँग 15 वर्षका लागि जमिनको करार गरिएको छ। उक्त परियोजना अन्तर्गत सञ्चालित कृषि फार्ममा कार्यरत 40 जना कर्मचारी मध्ये अधिकांश जग्गाधनी परिवारका सदस्य छन्। करार अन्तर्गत तोकिएको रकम 6 महिनामा अग्रिम रूपमा पाइने, सुक्खा खडेरी, मलबिउ, कृषि मजदुर र लगानी अभावको समस्या जग्गाधनी कृषक परिवारले व्यक्तिगत रूपमा झेल्नु नपर्ने र जग्गाधनी परिवारकाले नै रोजगारी पाएका छन्। जग्गालाई चक्लाबन्दी गर्नेदेखि लिएर उहाँलाई चाहिँ सबै कुराहरू बुझाउने काममा हामीले चाहिँ उहाँलाई सबै कुरा बताइयो। त्यसपछि चाहिँ हाम्रो यो कृषकको चाहिँ हाम्रो उसको चाहिँ के भन्छ कृषकका जग्गाहरूलाई हामीले लिए बापत उहाँहरूलाई चाहिँ एक एकजनालाई रोजगार दिएको पनि यो हरियाली अभियानले काम गरेको छ। हरियाली मोडेल अन्तर्गत हाल 7वटा पोखरीमा 27,000 रहु, नैनी, ग्रास कार्प र कमन कार्प जातका माछा पालन गरिएकोमा थप 1.5 लाख माछा पालनका लागि नयाँ पोखरीहरू निर्माण गर्न थालिएको छ। मासु र अण्डाका लागि छुट्टा छुट्टै ठाउँमा 27,000 ब्रोइलर र लेयर्स जातका कुखुरा पालिएको छ। 111 माहुरी पालिएको छ। 100 रोपनी खुल्ला जमिन र प्लास्टिक टनेलका अतिरिक्त आधुनिक हाइटेक प्रविधिको टनेलभित्र तरकारी लगाइएको छ। 40 लाख रुपैयाँ बराबरको मासु, तरकारी, माछा, मह र माहुरी बिक्री गरिसकेको कम्पनीले छिट्टै कालिज पालन र बोयर जातका बाख्रा पालन तथा पुष्प खेती सुरु गर्ने तयारी गरेको छ। हालसम्म जग्गाधनी कृषकहरू र स्वदेश तथा विदेशमा रहेका म्याग्दीवासी गरी जम्मा 54 जना आबद्ध कम्पनीले जग्गा चक्लाबन्दी र पूर्वाधार तयार पार्ने सहितको काममा 6 करोड रुपैयाँ भन्दा बढी लगानी गरिसकेको छ। म्याग्दी जिल्लामा हालसम्मकै ठूलो यो कृषि परियोजनाका लागि सरकारी निकायबाट अनुदान सुविधा नलिएको सञ्चालकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गण्डकी प्रदेशको म्याग्दी जिल्लामा सुरु भएको आशालाग्दो परियोजना सम्बन्धी रिपोर्टपछि अब प्रदेश 2 को सप्तरीतर्फ लागौं। सगरमाथा अञ्चल अस्पतालको नाममा परिवर्तन गरेर गजेन्द्र नारायण सिंह अस्पताल बनाइएको छ। उक्त अस्पतालले अहिले उपचारमा सफलता प्राप्त गरेर चर्चा कमाउन थालेको छ। पछिल्लो हप्ता मात्र बाँसको ठुटाले पेट छेडेर आन्द्रा भुँडी निस्किएका एक बालकको सफल उपचार गरेर चर्चा कमाएको छ। 8 वर्षीय बालकको उपचारसँगै उसले अन्य यस्तै उपचार गरेको त छ, तर अझै अस्पताललाई उपकरण र पूर्वाधारको समस्याले भने छोडेको छैन। कार्यक्रम प्रदेश डायरीमा अब सप्तरी सहकर्मी एमके माझीको रिपोर्ट। सप्तरीको अग्निसार कृष्णास भरण गाउँपालिका 4 का 8 वर्षीय बालक तफरेज अलामको सफल शल्यक्रिया गरी गजेन्द्र नारायण सिंह अस्पतालका चिकित्सकले ज्यान जोगाएका हुन्। बिहीबार दिउँसो 3 बजेतिर शौचका लागि जान लाग्दा घरको छतबाट चिप्लिएका आलम बाँसको ठुटोमा परेका थिए। ठुटो पेटमा रोपिएर आन्द्रा भुँडी बाहिर निस्किएपछि आफन्तले राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा पुर्याएका थिए। वरिष्ठ चिकित्सक राजीव मिश्रा,
एनेस्थेसिया विभाग प्रमुख डाक्टर पारसमणि शाह, डाक्टर शासंक यादव, डाक्टर गोपाल यादव, एनेस्थेसिया सहायक विपिन देव लगायतका चिकित्सकको टोलीले सफल शल्यक्रिया गरी बालकको ज्यान जोगाएका हुन्। डाक्टर मिश्राका अनुसार शल्यक्रियाका लागि 4 घण्टाको समय लागेको थियो। आउँदाखेरि चाहिँ यो देब्रेपट्टिको पेटबाट चाहिँ आन्द्रा बाहिर निक्लेको थियो। यसको चाहिँ आधी मिटर चाहिँ आन्द्रा बाहिर झुन्डिरहेको थियो। हामीले तुरन्तै आधी घण्टाभित्र अपरेसन लिएर हामीले अलमोस्ट 20 सेन्टिमिटर आन्द्रा काटेर जोडेछौँ। अर्कोतिर पनि एक ठाउँ चाहिँ आन्द्रा काटेर जोडेछौँ। भित्र सबै सफा गरेर अरू चाहिँ बच्चाको अवस्था चाहिँ खतरामुक्तै भन्नुपर्छ। अनि हिजो अपरेसन गर्दा त्यसको अपरेसनमा चाहिँ 3.5 घण्टा जति समय लागेको थियो। त्यसबाहेक चाहिँ टेक्रामा अलिकति छिराएको, कान पनि छिरेको थियो। भुडी बाहिर निस्किएको गम्भीर अवस्थाका बालकको 20 सेन्टिमिटर आन्द्रा भुडी काटेर सफल शल्यक्रिया गरी बचाउन सकेकोमा डाक्टरहरूले सन्तोष व्यक्त गरेका छन्। शल्यक्रिया सफल भई शुक्रबार बालक होसमा आएपछि आफन्तमा खुसियाली छाएको छ। डॉक्टर सब बहुत सहयोग कर दिलिए। नान बच्चा हमार बच्चा को खतरा से निकाल दिलिए। कुनै बेला सामान्य बिरामी पर्दा पनि महँगो खर्च बेहोरेर धरान, विराटनगर र भारतको विभिन्न अस्पतालमा धाउने यहाँका बासिन्दाले उपचारमा बढोत्तरी भएपछि केही राहत पाएका छन्। अस्पतालमा अहिले देखिएका सुधार सामूहिक प्रयासले मात्र सम्भव भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताए। यो जनशक्तिको सन्दर्भमा हामी अलिकति केही अहिले स्ट्रङ नै भएको छौँ यो सर्जिकल यानि के भन्छ शल्य चिकित्सा विभागमा, र उहाँहरू एकदम इनर्जेटिक र पुरै आत्मीयदेखि के भन्छ खट्ने खालको हुनुहुन्छ। र त्यही कारणले हिजो एउटा अत्यन्तै जटिल के भन्छ सर्जिकल के भन्छ यो शल्यक्रियाको काम भएको छ। 3 महिना अघि पनि सो अस्पतालमा घाँस काट्ने कचिया पेटको वारपार भएका एक बालकको डाक्टर मिश्र नेतृत्वकै चिकित्सक टोलीले सफल शल्यक्रिया गरी ज्यान जोगाएका थिए। केही महिना अघि मात्र सिभियर निमोनिया रोगबाट पीडित 3 महिना बालकको शिशुरोग विशेषज्ञ डाक्टर ललन प्रसाद रौनियारले सीपीएपी उपकरणको सहायताले सफल उपचार गरी ज्यान जोगाएका थिए। भावी दिनमा स्वास्थ्य सेवालाई अझ प्रभावकारी र विश्वसनीय बनाउन आइसियू र सिटी स्क्यानको सेवा पनि उपलब्ध गराउनका लागि परेको अस्पताल व्यवस्थापनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। प्रदेश 2 को सप्तरीपछि अब गण्डकी प्रदेशकै अर्को जिल्ला लमजुङतर्फ लागौं, जहाँ करोडौं होइन अर्बमा बजेट फ्रिज भएको छ। यसले कर्मचारी समायोजनपछि आवश्यकता अनुरूप कर्मचारी परिचालन गर्न नसकेको संघीय सरकारका विषयमा त प्रश्न उठाएको छ नै, सँगसँगै स्थानीय जनप्रतिनिधिको कार्यक्षमतामा पनि प्रश्न उठेको छ। सुखी नेपाली समृद्ध नेपालको नारा तय गरेको सरकारलाई यसरी बजेट फ्रिज भएर लक्ष्य हासिल होला भन्ने प्रश्न उठाइदिएको छ। कार्यक्रम प्रदेश डायरीमा अब लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट। स्थानीय तह बाहेक सङ्घ र प्रदेशका 40 कार्यालयबाट खर्च गर्ने गरी आर्थिक वर्ष 2075-76 का लागि लमजुङमा 7 अर्ब 75 करोड 79 हजार बजेट आएको छ, जसमध्ये 6 अर्ब 24 करोड 10 लाख 14 हजार अर्थात् कुल बजेटको 80.53% रकम मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। योजना छनौटमा कमजोरी, कर्मचारीको अपर्याप्तता र समयमै योजना कार्यान्वयनमा चासो नभएका कारण जिल्लाबाट ठूलो रकम फ्रिज भएको कोष तथा लेखा नियन्त्रक किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार केन्द्र र प्रदेशबाट आर्थिक वर्षको अन्तिममा बजेट पठाइएका कारण पनि बजेट कार्यान्वयनमा चुनौती देखिएको हो। लमजुङ जिल्लाको खर्चको लागि आएको बजेट मध्ये चाहिँ सङ्घतर्फको टोटल बजेट चाहिँ 10% जति फ्रिज भएको छ। त्यसै गरेर प्रदेशको चाहिँ 52.80% खर्च भएको छ। टोटल बजेट सङ्घ र प्रदेशमा आएको मध्ये चाहिँ रकम चाहिँ 19.50% रकम चाहिँ हाम्रो फ्रिज गएको देखिएको छ। अब चालुको हकमा चाहिँ 10% चाहिँ तलब चाहिँ विशेष गरी यो तलब र अन्य प्रशासनिक खर्चहरू हुन्छ। यो चाहिँ सायद बजेट बढी आएको कारणले गर्दाखेरि चाहिँ फ्रिज भएको चाहिँ छ। कोलेनिकाका अनुसार कुल बजेटको 19.47% बजेट फ्रिज भएको हो। फ्रिज भएको बजेट मध्ये सङ्घतर्फ 60 करोड 28 लाख 55 हजार अर्थात् 9.99% रकम खर्च हुन नसके फ्रिज भएको छ। चालु र पुँजीगत तर्फ 90.01% खर्च भएको छ भने फ्रिज 9.79% फ्रिज हुन गएको छ। अनि प्रदेशबाट विनियोजित भएको रकममा चालु खर्चतर्फ 36 करोड 40 लाख 24 हजार विनियोजन
र खर्च 25,91,09,000 र खर्च प्रतिशत हेर्दा 71.18% देखिन्छ। सङ्घबाट पुँजीगत तर्फ 1,32,62,84,84,000 बजेट विनियोजन भएकोमा 1,08,65,000 अर्थात् 75.46% बजेट खर्च भएको छ, जसमध्ये 32,54,19,000 अर्थात् 24.54% रकम फ्रिज भएको छ। यस्तै प्रदेशबाट 1,71,62,32,000 बजेट विनियोजन भएकोमा 81,22,000 अर्थात् 47.20% खर्च भएको छ, जसमध्ये 90,62,10,000 रुपैयाँ अर्थात् 52.80% रकम फ्रिज भएको छ। कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षमा 59,64,66,000 रकम फ्रिज भएको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74 मा 16% रकम फ्रिज भएको कार्यालयले जनाएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारासहित समृद्धि अभियान जारी रहँदा बजेट समेत खर्च गर्ने क्षमता नहुँदा यसले अभियानलाई नै असफल बनाउने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी संघीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता र त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशा निर्देश गर्ने प्रयासमा छौं। तपाई पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौं। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सन्दर्भ सामग्री सहित उपस्थित हुनेछौं। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।